त्यो पनि गयो। त्यसपछि अनिलको दोकान थियो, म अलिक जुम गरेर देखाउँछु नि। अनिलको दोकान पनि बाङबुङ गयो। मेरो झन् बर्बाद भयो, सबै लड्यो, छैन केही पनि, सबै ल्यान्डस्लाइड भएर। 2 बोरा मकै, 1 पुरी अनारस, अझै छ त्यहाँ दुनियाँभरको अचारहरू छ, सब कुछ छ। जान पनि डर लाग्छ, माटो खसेछ बाङबुङ भएर पुरा बर्बाद भएछ। सबै खसेको छ अनि माटो खसेको छ, सबै दोकानभरि माटो भरियो, बाङबुङ गयो फुटेर। अघि भर्खरै यहाँ उ भएको थियो, जाम भएको थियो, अहिले त जाम उयो भएछ। यस्तो भएको छ दोकान पनि। आइज खालि पानी परेछ। लु है, यो चाहिँ हाम्रो दोकान हो। यहाँ हाम्रो दोकानको नाम निशान केही पनि रहेन। अब यो चाहिँ 4th टाइम हो। पहिला पनि यसरी गिरेको थियो, त्यसपछि फेरि अझै अर्कोचोटि पनि गिर्यो, बनायो, फेरि यो चोटि फेरि गाडी पनि उठ्यो। यहाँनिर गाडी उठेको थियो, यहाँ भएको सबै मकै पोल्ने भत्काइदियो। त्यसपछि फेरि अब यसरी यहाँ माथिबाट ढुङ्गा झरेर, यति डरलाग्दो ढुङ्गा झरेर हाम्रो सामानहरू राख्ने ठाउँमा नै यस्तो भएको छ। अनि यहाँनिर पनि अझै पनि माटो गिर्ने चान्स छ, यस्तो भएको छ। यहाँ दिदीको दोकान हो, अझै पनि माटो गिर्ने धेरै नै चान्स छ। र यो पानीले चाहिँ हाम्रो धेरै नोक्सान गरेको छ। हाम्रो सामानहरू केही निकाल्नु पाएन, दोकानभित्र भएको सामान। यहाँ दिदीहरूको चाहिँ अलिअलि अचारको बोतलहरू, मकैहरू निकाल्नु पायो, तर हाम्रो चाहिँ केही पनि बाँचेन। सबै निकाल्नु पनि पाएन। टाढोबाट यो चाहिँ यस्तो देख्छ, सबै रातै रातो भएको छ, माटो झरेर यस्तो लाग्दो भएको छ। यहाँबाट अझै माटो झर्छ, रुखहरू पनि गिर्ने चान्स छ।